Namaste everyone. Welcome to another video of Ideapreneur Nepal. यो भिडियो चाहिँ अलिकति ग्याप पछि मात्र आयो किनभने नेपालीहरुको सबैभन्दा ठूलो पर्व दशैं र तिहार चलिरहेको थियो. सो हियर्स अनदर भिडियो अफ आइडियोप्रेनर नेपाल जसमा चाहिँ हामी टेक्निकल एनालाइसिस सँग रिलेटेड एउटा क्यान्डलस्टिक को बारेमा आज कुरा गर्दै छौ. बेसिक कन्सेप्ट हो र यो क्यान्डलस्टिक नै टेक्निकल एनालाइसिस को चाहिँ एकदमै ठूलो आधार हो, भनौं न यो बेस हो, यसको जग हो. सो यो एउटा क्यान्डलस्टिक मात्र हेरेर पनि मार्केटमा के भइरहेछ, कसो भइरहेछ, आजको दिनमा के भएछ, कुन स्टकमा के भएछ भनेर जस्ट हामीले एउटा ग्लान्समा मात्र आजको पुरै स्टोरी चाहिँ बुझ्न सक्छौँ. सो यो क्यान्डलस्टिक चाहिँ कसरी पढ्ने, यसले के अर्थ गर्छ भनेर चाहिँ आजको हाम्रो भिडियो छ. सो मार्केट चाहिँ के भएको छ भने तपाईँको दसैँभन्दा अलिकति अगाडिदेखि नै मार्केट एकदम डाउन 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 गइरहेको छ र धेरैजनाहरूले एकदम आकलन गर्नुहुन्छ मार्केट कहिले फर्किएला, मार्केट के गर्ला, कसो गर्ला भनेर. हामी चाहिँ के गर्छौँ भने मार्केट कहिले फर्केला, मार्केट कतिमासम्म गएर फर्किएला, अनि मार्केट कहाँसम्म जाला भनेरमा चाहिँ धेरै सोधीखोजी अनि त्यसपछि एकदमै आफ्नो टाइम कन्ज्युम गर्ने खालको कन्भर्सेसन्सहरू गर्छौँ. जबकि हामीले गर्नुपर्ने चिज चाहिँ के हो भन्दा मार्केट भनेको कसैको कन्ट्रोलमा हुँदैन, कसैले पनि प्रिडिक्ट गर्न सक्दैन कि मार्केट कहाँ जान्छ, कहिले चाहिँ बाउन्स हुन्छ, कतिसम्म जान्छ भनेर कसैले पनि गर्न सक्दैन. यो भनेको भविष्यवाणी गर्नु, मार्केट यतिसम्म जाला, यहाँबाट जाला, मार्केट चाहिँ यहाँसम्म पुग्छ भनेर भन्नु भनेको चाहिँ एउटा भविष्यवाणी गर्नु जस्तै हो. जस्तै हातको रेखा हेरेर कुनै ज्योतिषले तपाईँलाई ल तिम्रो चाहिँ यस्तो यस्तो हुनेवाला छ, यस्तो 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 यो फ्युचरमा यस्तो यस्तो हुन्छ भनेर गर्ने भविष्यवाणी र मार्केट यतिसम्म जान्छ, यो चाहिँ अब यहाँ फर्किन्छ भनेर भन्नु कुरा उस्तै उस्तै हो. किनभने मार्केट भनेको मार्केट हो, आफ्नै लयमा कहिले माथि जान्छ, कहिले तल जान्छ, यति नै जान्छ, ठ्याक्कै यहीँसम्म गएर रोकिन्छ भनेर चाहिँ भन्न सकिँदैन. सो हाम्रो कन्ट्रोलको कुरा पनि होइन, मार्केटलाई कन्ट्रोल गर्न पनि सकिँदैन, मार्केटलाई हामीले एकदमै ल मैले भनेको जति नै जान्छ भन्ने चिज पनि गर्नु हुँदैन. मार्केट आफ्नै दिशामा चलिरहन्छ, कहिले माथि कहिले तल. हामीले चाहिँ के गर्ने हो भन्दा मार्केट माथि जान थाल्यो भने हामीले के गर्ने, मार्केट झर्न थाल्यो भने हामीले के गर्ने, त्यो चाहिँ हाम्रो कन्ट्रोलको कुरा हो. अब यो कुरा चाहिँ तपाईँले जानेर बुझेर या सिकेर मात्र थाहा हुन्छ. सो मार्केट बढिरहेको बेलामा तपाईँले बेच्नु भएन, मार्केट घटिरहेको बेलामा तपाईँले चाहिँ किन्नु भएन, किनभने अरू पनि घट्न सक्छ. सो मार्केट जब फर्किन थाल्छ र कसरी फर्किन्छ भनेर चाहिँ हाम्रो टेक्निकल एनालाइसिसहरूबाट थाहा हुन्छ. कारोबारको रकम होइन, त्यो दिनमा भएको कस्तो खालको क्यान्डलस्टिक प्याटर्न बनायो, कतिजना मान्छेहरूले चाहिँ सेयरहरू किनबेच गरे, किनभने धेरैजना मान्छेहरू अब भएको पैसाहरू सबै सेयर मार्केटमा लगाउन थालेपछि अभियसली मार्केट माथि जान्छ. दसैँ तिहारमा के भयो, मान्छेहरूले आफ्नो व्यापारको लागि दसैँमा सामानहरू इम्पोर्ट गर्नको लागि सेयर मार्केटमा जति पनि पहिला पैसा राख्नुभएको थियो प्रायः सा निकालेर चाहिँ आफ्नो व्यवसाय घर परिवारको खर्चहरूको लागि चाहिँ निकाल्नुभयो. त्यसले गर्दाखेरि एकदमै कारोबार रकमहरू पनि हेर्नुभयो भने दसैँ तिहारको बेलामा एकदमै न्यून न्यून छ, भनौँ न एकदमै तल तल थोर थोरै कारोबारहरू रकमहरू चाहिँ भइरहेको छ. सो त्यसले चाहिँ के सङ्केत गर्छ भने मान्छेहरू चाहिँ अहिले के अरे फेस्टिभलहरूमा रमाइरहेका छन्, आफ्नो व्यवसायहरूमा चाहिँ काम गरिरहेका छन्. अब दसैँ सक्यो, तिहार सक्यो, अब चाहिँ मार्केट बढ्न सक्छ है, बढिहाल्छ भनेर पनि भन्न सकिँदैन, तर बढ्न सक्ने चान्सेस चाहिँ छ. किनभने लजिकल्ली अब सबैको व्यवसायहरू पनि भइसक्यो, दसैँ तिहार सकिसक्यो होइन, अब सबैजना आफ्नो काममा पनि फर्किसके, कोभिड पनि एकदमै कम भइसक्यो भनेपछि अब मार्केटमा चाहिँ पैसाको फ्लो हुनसक्ने चान्सेस चाहिँ हाई छ. सो मार्केट फर्किएला भनेर आशा गरौँ र मार्केटले अब फेरि नयाँ हायर हाई बनाउँदै लिएर जान्छ भनेर पनि हामी आशा गरौँ. र सँगसँगै यो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो अनाउन्समेन्ट पनि के गरिहालौँ भने अब मार्केट फर्किहाल्यो भने यो मौका चाहिँ तपाईँहरूले छोडाउनु भएन. सो कतिखेर किन्ने, कतिखेर बेच्ने, या कुन टाइममा चाहिँ मार्केटमा एन्ट्री गर्दाखेरि बेटर हुन्छ भनेर चाहिँ एउटा सानो टेक्निकल एनालाइसिसको दुई हप्ताको क्लासले तपाईँलाई धेरै हेल्प गर्न सक्छ. र यही दुई हप्ताको क्लास चाहिँ अब आउने बुधबारदेखि चाहिँ हामी सुरु गर्दैछौँ. सो हाम्रो चाहिँ दुई हप्ते टेक्निकल एनालाइसिसको अर्को ब्याच यो हाम्रो चौथो ब्याच हुन्छ. सो त्यो चाहिँ हामी 24 नोभेम्बर अर्थात् मङ्सिरको 8 गते बेलुका 7:30 बजेदेखि सुरु गर्दैछौँ. सो यदि तपाईँ पनि यो मौका छोड्न चाहनुहुन्न, अब मार्केट बढ्दाखेरि नै तपाईँ सँगसँगै एन्ट्री गर्न चाहनुहुन्छ र सेयर मार्केटमा केही भए पनि बुझेर सिकेर मात्र चाहिँ कारोबार गर्न चाहनुहुन्छ र पहिलाको ब्याचहरू गर्नुभएको छैन भने चाहिँ हाम्रो क्लास जोइन गर्नुहोला. सो यो क्लास जोइन गर्नको लागि लिङ्क तल डिस्क्रिप्सनमा हालिदिएको छु, त्यो फर्म फिल गरेर त्यहाँ सबै डिटेल्सहरू छ कसरी जोइन गर्ने, के गर्ने भनेर. सो बुधबारदेखि चाहिँ हामी सुरु गर्दैछौँ. लागौँ आजको भिडियोमा.
So share market को तपाईहरुले जति पनि टेक्निकल एनालाइसिस गरिराख्नु भएको छ हैन टेक्निकल एनालाइसिस को भिडियो हेरिरहनु भएको छ सबै चाहिँ चार्ट को बेसमा हुन्छ हैन अब चार्ट मा पनि डिफरेंट टाइप को चार्टहरु हुन्छ जस्तै लाइन चार्ट बार चार्ट हैन त्यस्तो खालको हुन्छ तर हामीलाई एकदमै धेरै उपयोगी हुने भनेको चाहिँ क्यान्डलस्टिक चार्ट हो सो क्यान्डलस्टिक भनेको चाहिँ के हो भन्दाखेरि अब यसलाई चाहिँ लाइभ गरेरै भनौं न स्क्रिनमा हेरेरै बुझ्दाखेरि हुन्छ सो हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि मेजर दुईटा कुरालाई मात्र हेर्छौं फन्डामेन्टल एनालाइसिसमा धेरै चीजहरु हेर्नु पर्छ भने टेक्निकल एनालाइसिसमा दुईटालाई मात्र हेर्छौं एउटा भयो प्राइस अर्को भयो भोल्युम सो यो प्राइस र भोल्युम हेरेरै हामीले टेक्निकल एनालाइसिसको धेरै चीजहरु चाहिँ विश्लेषण गर्ने गर्छौं है सो यो प्राइस र भोल्युमलाई चाहिँ हामीले चार्टको थ्रुबाट हेर्छौं र आज हामी कुरा गरिरहेको छौं क्यान्डलस्टिक चार्टको हैन क्यान्डलस्टिक चार्टले चाहिँ यो प्राइसलाई हेर्छ मेजरली अनि भोल्युम चाहिँ तपाईको जहिले पनि चार्टको तलतिर चाहिँ एउटा बार डायग्राम जस्तोमा चाहिँ देखिरहेको हुन्छ है सो प्राइसमा पनि एउटा शेयर मार्केटमा भनौं न एउटा स्टकको प्राइसहरु भनेको चारवटा हुन्छ दिनमा एउटा भनेको तपाईको ओपन प्राइस भनेको चाहिँ त्यो स्टकको प्राइस त्यो दिन जस्तै हाम्रो नेपालमा चाहिँ बियानको तपाईको केरे 11 बजे देखि 3 बजे सम्मको मार्केट हो सो 11 बजे कुन प्राइसमा ओपन भयो त 11 बजे डट 11 बजे चाहिँ यो कुन प्राइसमा ओपन भयो त त्यो प्राइसको कुरा हो ओपन प्राइस भनेको हैन अनि त्यो दिन त्यो स्टकको प्राइस चाहिँ कति माथि गयो त जस्तै 100 रुपैयाँमा खुलेको थियो भने सो 100 रुपैयाँमा खुलेको प्राइस चाहिँ त्यो दिन सबैभन्दा महँगो कतिमा गयो त 120 मा गयो कि 130 मा गयो कि 140 मा गयो त्यसलाई चाहिँ हामीले डेको हाई प्राइस भनेर भन्छौं र त्यही स्टक चाहिँ मार्केट क्लोज हुनु भन्दा अगाडि सम्म सबैभन्दा तल कतिमा गयो त 100 रुपैयाँमा खोलेको 110 सम्म पुग्यो रे अनि फेरि झर्दै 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 90 सम्म पुग्यो रे सो त्यो 90 रुपैयाँ चाहिँ त्यो दिनको लो प्राइसमा जानिन्छ है जस्तै मानौ 100 रुपैयाँमा खोलेको थियो त्यो दिनको हाईएस्ट चाहिँ 120 सम्म गयो हैन तर 10% भन्दा माथि जान पाउँदैन सो 110 सम्म गयो हैन अनि त्यो भन्दा लो पनि तपाईको 90 रुपैयाँ सम्म गयो रे अनि दिनको ठ्याक्क 3 बजे 3 बजे जब मार्केट क्लोज हुन्छ त्यो दिनमा चाहिँ यसको प्राइस चाहिँ तपाईको 95 मा रहेर बस्यो भनेपछि हामीलाई चाहिने भनेको यही चारवटा चीज हो 100 रुपैयाँ 110 90 र 95 सो हामी चाहिँ यसलाई ओपन प्राइस दिनको हाई प्राइस दिनको लो प्राइस र दिनको क्लोजिङ प्राइस भनेर बुझ्छौं है अब यही प्राइसहरु चाहिँ क्यान्डलस्टिकमा रिफ्लेक्ट हुन्छ क्यान्डलस्टिकमा पनि तपाईहरुले बुझ्नको लागि दुईटा मेन क्यान्डलस्टिक हुन्छ हैन सो एउटा बुलिश क्यान्डलस्टिक हुन्छ एउटा बियरिश क्यान्डलस्टिक हुन्छ हैन अहिलेलाई चाहिँ के बुझ्नु भने यो बुलिश र बियरिश भनेको के हो त भनेर भन्दाखेरि अहिले पछि बुझौंला तर फर्स्टमा के बुझौं भने क्यान्डलस्टिक चाहिँ हेर्दाखेरि यस्तो हुन्छ यस्तो खालको क्यान्डलस्टिकहरु हुन्छ है सो यो चाहिँ के हो भने तपाईको एउटा कुनै पनि क्यान्डलस्टिकको यो एउटालाई बॉडी भन्छ अनि यो माथि र तल जुन हुन्छ यसलाई विक पनि भन्छ या अपर र या लोअर शैडो भन्छ यसलाई विक पनि भन्छ है w i c k विक या शैडो माथि छ भने अपर शैडो तल छ भने लोअर शैडो र यदि यो बॉडी हरियो छ भने यसलाई बुलिश क्यान्डल भन्छ हैन यो बॉडी चाहिँ तपाईको रातो बन्या छ भने चाहिँ यसलाई चाहिँ बियरिश क्यान्डल भन्छ है बियरिश क्यान्डल भन्छ सो अब यो अघि हामीले पढेको प्राइस भनेको चाहिँ के हो भने तपाईको जस्तै 100 रुपैयाँमा अघि हाम्रो प्राइस खुलेको थियो हैन सबैभन्दा माथि 110 सम्म पुगेको थियो सबैभन्दा तल 90 सम्म पुगेको थियो अनि 85 मा आएर क्लोज भएको थियो अब यसको क्यान्डलस्टिक बनाउनु पर्यो भने के हुन्छ भने तपाईको अब यो अब फर्स्ट मा हेरौं त यो चाहिँ तपाईको रातो क्यान्डलस्टिक बन्छ किन भनेर अहिले बुझ्नुहुन्छ है 100 रुपैयाँमा खुल्यो यो 100 रुपैयाँमा माथि गयो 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 110 सम्म गयो फेरि तल आयो आयो 90 सम्म आयो अनि फेरि क्लोजिङ हुँदाखेरि यहाँ तपाईको केरे 85 हैन यो 95 हो 95 मा आएर क्लोज भयो नि यहाँ क्लोज भयो 95 भनेपछि अब क्यान्डलस्टिक कस्तो बन्ने भयो यस्तो कलरको रातो कलरको बन्ने भयो जसको यो टुप्पोको भाग चाहिँ तपाईको ओपनिङ प्राइस यो तलको भाग चाहिँ क्लोजिङ प्राइस अनि यो सबैभन्दा माथि भनेको चाहिँ तपाईको अप सबैभन्दा माथि भनेको चाहिँ त्यो दिनको सबैभन्दा हाई प्राइस र सबैभन्दा तल भनेको केरे लोअर प्राइस त्यो दिनको लोएस्ट प्राइस भयो है अब यहाँ रातो क्यान्डल बन्यो भने चाहिँ के हुन्छ भने यो माथिको ओपनिङ प्राइस हुन्छ तलको क्लोजिङ प्राइस हुन्छ किनभने ओपनिङ भन्दा तल क्लोजिङ भएकोले गर्दाखेरि रातो क्यान्डल बनेको यस्तै गरी यदि हरियो क्यान्डल बन्यो भने
100 भन्दा माथि क्लोजिङ भएको हुनु पर्छ जस्तै 100 रुपैयाँमा ओपन भयो माथि गए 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 110 मा आयो फेरि तल आयो यहाँ 95 सम्म आयो 3 बज्नु भन्दा अगाडि फेरि माथि गएर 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 108 रुपैयाँमा क्लोजिङ भयो रे भने चाहिँ अब यो हरियो क्यान्डल बन्ने भयो यस्तो खालको क्यान्डल बन्ने भयो है सो यो चाहिँ तपाईको हरियो क्यान्डल बन्छ पुरै अनि यो हरियो किन भयो भन्दाखेरि ओपनिङ प्राइस भन्दा क्लोजिङ प्राइस माथि भएकोले सो यदि ओपनिङ प्राइस यहाँ छ क्लोजिङ प्राइस यहाँ छ भने नि यस्तो खालको हरियो क्यान्डल बन्ने भयो हैन यदि ओपनिङ प्राइस यहाँ छ क्लोजिङ प्राइस त्यो भन्दा तलको भयो भने यस्तो खालको क्यान्डल बन्ने भयो माथि गएको छ भने अलिकति टुप्पो र वीक या शैडो बन्ने भयो गएको छैन भने एउटा सिंगल सिंगल क्यान्डल बन्ने भयो सो यो बीचकोलाई चाहिँ तपाईलाई बॉडी भन्छ भने यो माथिहरुको लागि चाहिँ वीक या शैडो भन्ने गर्छ अब क्यान्डलस्टिक चार्ट हेर्नु भयो भने यसरी देख्नु हुन्छ तपाईले जेनेरली यो सबै क्यान्डलस्टिक चार्टहरु हो अब यो हरियो क्यान्डलमा हेर्नु त के भएको थियो होला भनेर हेर्नु भयो भने यसको हरियो क्यान्डल छ भनेपछि ओपनिङ भन्दा क्लोजिङ माथि हुन्छ कि तल माथि हुन्छ हैन त्यसले गर्दा खेरि यो प्राइसमा ओपन भएको थियो यो प्राइसमा क्लोजिङ भयो सबै भन्दा डेको हाईमै गएर क्लोजिङ भएकोले गर्दा खेरि वीक बनेन शैडो बनेन सिंगल मात्र बन्यो है त्यसरी नै अब यो हेर्नु भयो भने यो वाला क्यान्डल हेर्नु भयो भने यसको स्टोरी के छ भने तल हरियो छ भनेपछि तल भन्दा माथिको प्राइसमा गएर क्लोजिङ भएको छ यो ओपनिङ प्राइस भयो यो क्लोजिङ प्राइस भयो अनि यसरी माथि जाँदा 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 अलिकति माथि सम्म गएको छ उसको हैन यसलाई सो यसरी माथि गए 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 यो प्राइस चाहिँ यसरी यस्तो छ उसको यो यो र यो छ हैन यो तलको वीक चाहिँ अलिकति ठुलो छ सो यहाँ ओपनिङ भयो त्यसपछि गए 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 डेको सबैभन्दा माथि सम्म पुग्यो फेरि यहाँबाट मान्छेले बेच्न थाले तल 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 आयो सो यहाँ आएर फेरि माथि गए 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 अनि यहाँ आएर क्लोजिङ भयो सो यस्तो खालको क्यान्डलस्टिक चाहिँ बन्यो यो हरेक क्यान्डलस्टिकले चाहिँ एउटा स्टोरी भन्छ कि कस्तो त्यो दिनमा चाहिँ के भएको थियो होला त त्यो स्टकमा भनेर सो यो हरेक क्यान्डलस्टिकको चाहिँ बुझाइ चाहिँ यो कसरी बन्छ त भन्दाखेरि प्राइसले बन्छ दिनको सबैभन्दा हाईमा कति गयो दिनको सबैभन्दा लोमा कति गयो ओपनिङ कति थियो क्लोजिङ कति थियो ओपनिङ भन्दा क्लोजिङ तल आएको छ भने रातो क्यान्डल बन्छ ओपनिङ भन्दा क्लोजिङ माथि आएको छ भने हरियो क्यान्डल बन्छ बियर र बुल किन भनेको होला भन्दाखेरि अब बुलले चाहिँ कस्तो गर्छ भने स्टक मार्केटलाई एउटा तपाईले रिङ फाइट भने जस्तै इमेजिन गर्नुस् र त्यसमा के हुन्छ भने बुलले जब फाइट गर्छ उसले आफ्नो अपोनेन्टलाई सिङले हानेर माथि उछाल्छ हैन त्यसैले हरियो क्यान्डल भयो भनेको चाहिँ के भयो स्टक मार्केट या स्टकको प्राइस माथि गइरहेको भनेर बुझिन्छ द्याट्स व्हाई हरियो क्यान्डललाई चाहिँ तपाईले बुल भनेर भन्छ अनि बियरले चाहिँ तपाईलाई यदि रिङ फाइटमा हालदिनु भयो या कुनै अट्याक गर्यो भने चाहिँ बियरले माथिबाट पञ्जाले झापड हानेर तल झार्छ हैन आफ्नो अपोनेन्टलाई सो त्यसैले रातो क्यान्डलले चाहिँ स्टकको प्राइसलाई तल झार्छ त्यसले गर्दाखेरि यसलाई चाहिँ बियरिश पनि भन्छ सो हरियो क्यान्डल बन्दै गएकोलाई चाहिँ बुलिश भन्छ रातो क्यान्डल बन्यो भने चाहिँ बियरिश भन्छ सो आज मार्केट बुलिश छ भनेर कसैले भन्यो भने चाहिँ आज मार्केटमा चाहिँ प्राइसहरू बढेको छ भनेर बुझ्नु पऱ्यो आज मार्केट बियरिश छ भनेर कसैले भन्यो भने मार्केटमा चाहिँ आज प्राइस घटेको छ या मार्केट घटेको छ भनेर बुझ्नु पऱ्यो सो यो चाहिँ टेक्निकल टर्म हो बियरिश र बुलिश भनेर भन्छ है त्यसपछि अब हरेक क्यान्डलस्टिकले एउटा स्टोरी भन्छ पुरै क्यान्डलस्टिकहरू यस्तो किसिमको हुन्छ यो जति देख्नु भएको छ यस्तै किसिमको क्यान्डलस्टिक हुन्छ कुनै हरियो त कुनै रातो हैन अघि हामीले कुरा गरिसक्यौँ यो कस्तो किसिमको चाहिँ क्यान्डल चाहिँ हरियो बन्छ कसरी रातो बन्छ भनेर हैन यदि क्लोजिङ प्राइसेस ओपनिङ प्राइसेसभन्दा माथि भयो भने यो सबै हरियो बन्छ तर हरियो बन्दाखेरि पनि हरेक क्यान्डलको स्टोरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है जस्तै यो एउटा क्यान्डल हेरौँ है त यो पुरै लामो यसको स्टोरी के हुन्छ त भने सो यहाँबाट ओपनिङ भएर गयो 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 माथि गएर क्लोजिङ गऱ्यो भनेपछि यो चाहिँ एकदमै धेरै मान्छेले किने र यो स्टकमा चाहिँ मान्छेहरूको कन्फिडेन्स चाहिँ धेरै छ बेच्ने भन्दा धेरैले किने जुन प्राइसमा ओपन भएको थियो त्योभन्दा तल प्राइस आएन मान्छेले किन्दै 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 महँगो हुँदा पनि किन्दै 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 गएर टुप्पोमा गएर क्लोजिङ गराए त्यसले गर्दाखेरि यो चाहिँ एउटा एकदमै मोस्ट बुलिश क्यान्डल हो यो चाहिँ एकदमै राम्रो क्यान्डल हो किन्नको लागि बुलिश क्यान्डल हो भनेर भनिन्छ होइन त्यसपछि अब यो क्यान्डलको यो दोस्रोको यसको स्टोरी चाहिँ के हुन्छ त भन्दा यस्तो खालको क्यान्डलस्टिक देख्नुभयो भने के हुन्छ हरियो छ हरियो भनेपछि के भयो ओपनिङ भन्दा क्लोजिङ माथि छ है सो यसरी क्यान्डल चाहिँ बन्यो तर उसको माथिको चाहिँ विक छैन लोअर विक छ भनेपछि अब यसको कहानी चाहिँ के हुन्छ भने योमा ओपन भएको थियो ओपन भइसकेपछि मान्छेहरूले यसलाई अरू तल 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 बेच्न थाले बेच्न थाले बेच्न थाले बेच्न थाले बेच्न थाले अनि यो धेरै सस्तो भएर फेरि मान्छेहरूले चाहिँ अब होइन यो त धेरै सस्तो भइसक्यो अब यसलाई त किन्नुपर्छ भनेर किन्दै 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 माथि ल्याएर क्लोजिङ गराए यो भनेको पनि राम्रो क्यान्डलस्टिक हो
किनभने यसमा पनि अझै मान्छेहरूलाई चाहिँ के लाग्छ भने यसको प्राइस तल झर्न दिएनन् मान्छेले यसलाई माथि नै क्लोजिङ गराए भनेपछि मान्छेहरूलाई चाहिँ यो स्टकमा अरू पनि कन्फिडेन्स छ कि यो भोलिको दिनमा अरू बढ्छ भनेर मान्छेहरूले कन्फिडेन्स देखाए यो स्टकमा सो सबैभन्दा राम्रो क्यान्डल भनेको यो हरियो त्योभन्दा राम्रो क्यान्डल भनेको यस्तो हो है अब त्यसपछि अर्को खालको क्यान्डल हेर्नु यो खालको यो हरियो छ भन्ने बित्तिकै फेरि के भयो ओपनिङभन्दा क्लोजिङ माथि नै भयो सो यस्तो खालको क्यान्डल छ माथि पनि छ तल पनि छ भनेपछि के भयो मान्छेहरूले यसमा ओपन भएकोलाई फेरि तल गयो फेरि मान्छेले किन्दै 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 माथि पुऱ्यायो माथिबाट फेरि मान्छेहरूले बेच्दै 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 ल्याएर क्लोजिङ हुन्जेलसम्ममा चाहिँ यहाँ ल्याएर सकाए भनेपछि यसमा कन्फिडेन्स चाहिँ छ मान्छेमा तर उत्तिकै मान्छे किन्न पनि छन् बेच्ने पनि छन् अनि कन्फिडेन्स चाहिँ किन छ भन्दा तपाईँको ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइस अलिकति माथि नै गयो होइन अलिकति धेरै माथि नै गएकोले गर्दाखेरि यसलाई पनि बुलिस क्यान्डल हो हरियो छ र थर्ड मोस्ट बुलिस क्यान्डलमा यस्तो खालको क्यान्डल पर्छ है अब आउँ यो क्यान्डलको कुरा गरौँ हरियो हरियो नै छ भनेपछि यहाँबाट माथि त क्लोजिङ भएको छ सानो पोइन्टमा क्लोजिङ भएको छ विक पनि माथि छ टेल पनि तल एकदमै ठुलो छ यसको स्टोरी चाहिँ के भने ओपनिङभन्दा क्लोजिङ माथि भएकोले बुलिस त बुलिस क्यान्डल हो तर धेरै मान्छेले बेचे पनि के अरे मान्छेहरूले बेच्दै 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 तल ल्याए फेरि मान्छेहरूले किन्दै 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 पनि माथि ल्याए फेरि मान्छेले बेच्दै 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 तल ल्याएर क्लोजिङ गरे भनेपछि यो स्टकमा चाहिँ अब मान्छेहरू कसले जितिरहेछ त किन्नेहरूले जितिरहेछ कि बेच्नेहरूले जितिरहेछ भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति इन्डिसिजन हो इन्डिसिजन क्यान्डल भन्छ यसलाई चाहिँ है किनभने ठ्याक्क डिसाइड गर्नु मिल्दैन हेरेर किनभने किन्ने मान्छे पनि उत्तिकै छन् बेच्ने मान्छे पनि उत्तिकै छन् भनेपछि जेनरल पब्लिकमा यो स्टकको प्राइस त्यो दिनमा चाहिँ मान्छेहरूले चाहिँ एकदमै डिसाइड ठ्याक्कै यो बढ्छ नै अब भनेर पनि भनेन यो घट्छ नै भनेर पनि भनेन बढ्न पनि सकेन घट्न पनि सकेन सो यस्तो क्यान्डललाई चाहिँ इन्डिसिजन क्यान्डल भन्छ है त्यही अनुसारले अरूहरू अब पावर कम हुँदै गयो हरियो क्यान्डलको पावर कम हुँदै गएको भनेर बुझिन्छ है त्यसपछि अब यो सेकेन्ड लास्टको क्यान्डल हेर्नुहोस् त यसको स्टोरी के छ हरियो छ भनेपछि यहाँभन्दा माथि नै छ क्लोजिङ सो ओपनिङभन्दा क्लोजिङ माथि नै छ तर टुप्पो माथि भएकोले यसमा चाहिँ स्टोरी के भयो भने यो प्राइसमा सुरु भयो मान्छेले किने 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 माथिसम्म लिएर गए फेरि त्यहाँबाट बेच्दै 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 तल लिएर आएर यहाँ क्लोजिङ गरे भनेपछि यहाँ किन्ने भन्दा बेच्ने मान्छेहरू चाहिँ तपाईँको अलिकति बढी भयो भनेर बुझिन्छ है यो स्टकमा चाहिँ मान्छेहरूले बेच्न थाले भनेर बुझिन्छ यसमा चाहिँ सेलिङ प्रेसर आयो भनेर बुझिन्छ तर ओपनिङभन्दा क्लोजिङ अलिकति नै माथि भएकोले गर्दाखेरि यो चाहिँ हरियो क्यान्डल भएको हो सेम किसिमले अब हामीले पुरै अरू चिजहरू पनि हेर्न सक्यौँ है क्यान्डल स्टिक चाहिँ रातो चाहिँ किन भयो ठ्याक्कै उल्टो ओपनिङभन्दा क्लोजिङ तपाईँको के अरे कम ओपनिङभन्दा क्लोजिङ चाहिँ तपाईँको तल भएकोले गर्दाखेरि चाहिँ रातो क्यान्डल हुने हो तर यसको इन्टरप्रिटेसन भने पनि त्यस्तै हो जस्तै यो यसको हेरौँ है त रातो क्यान्डल बनेको छ भनेपछि तपाईँको ओपनिङ माथि क्लोजिङ तल यहाँ ओपनिङ यहाँ क्लोजिङ छ यसरी बन्यो त्यसपछि एकदमै ठुलो चाहिँ पुच्छर बनेको छ है यसलाई विक या स्याडो भन्छ सो कस्तो भयो भने यहाँ ओपनिङ प्राइस भयो खुल्ने बित्तिकै धेरै मान्छेले बेचे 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 फेरि त्यसपछि मान्छेहरूले किन्दै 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 ल्याएर यहाँसम्म चाहिँ क्लोज गराए भनेपछि यसमा चाहिँ अब अलिकति बाइङ प्रेसर चाहिँ आउँदैछ भनेर बुझिन्छ किनभने मान्छेले धेरै तल बेचेको बेचे बेचेको बेचे गरायो भए त यसको ओपनिङ यहाँ हुन्थ्यो अनि बेच्दै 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 प्राइस तल लिएर गइदियो भए त यस्तो खालको रातो खालको क्यान्डल बन्थ्यो नि त यस्तो खालको क्यान्डल बन्थ्यो नि त यो क्यान्डल बन्थ्यो होइन तर मान्छेले किन्ने मान्छेले पनि यसलाई थिच्दै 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 माथि लिएर आएर यसलाई अलिकति माथि नै क्लोजिङ गराउन सफल भएकोले गर्दाखेरि किन्ने मान्छेहरू पनि इच्छुक छन् है अब यो स्टकमा भनेर बुझिन्छ सो यसरी नै क्यान्डल स्टिकको हरेक क्यान्डल स्टिकको एउटा स्टोरी हुन्छ यो स्टोरीलाई बुझ्यो भने हामीले त्यो दिनमा त्यो स्टकमा चाहिँ के भएको छ भन्दाखेरि ठ्याक्क हेर्ने बित्तिकै थाहा हुन्छ अब यो क्यान्डल स्टिकको पनि प्याटर्नहरू हुन्छ यस्तो किसिमको प्याटर्नहरू बनिसकेपछि चाहिँ स्टकको प्राइस माथि जान सक्ने सम्भावना एकदम हाई हुन्छ यस्तो खालको प्याटर्न बन्यो भने चाहिँ स्टकको प्राइसेस तल जान सक्ने एकदम ठुलो सम्भावना हुन्छ भनेर चाहिँ हामीले टेक्निकल एनालाइसिसको एडभान्स क्लासहरूमा चाहिँ पढ्छौँ है सो क्यान्डल स्टिकको बारेमा यति नै हो आजको भिडियो आई होप तपाईँहरूले क्यान्डल स्टिकको बारेमा चाहिँ अब सजिलै बुझ्नुभयो होला हरेक क्यान्डलले एउटा स्टोरी भन्छ सो यो स्टोरी हेरेर चाहिँ हामीले हाम्रो पर्चेसिङ या सेलिङ डिसिजन चाहिँ गर्ने गर्छौँ क्यान्डल स्टिक चाहिँ टेक्निकल एनालाइसिसको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण जग हो सो यो बारेमा चाहिँ तपाईँहरूले सानो ज्ञान भए पनि लिनुभयो भने
तपाईहरुले त्यो दिनको स्टोरी चाहिँ स्टक मार्केटमा के भएको छ त तपाईले किनेको स्टक या तपाईले किन्न खोजेको स्टकमा चाहिँ के भएको छ त आजको दिनमा भनेर एक झलक हेर्नेबित्तिकै तपाईले बुझिहाल्नु हुन्छ कि यो क्यान्डलले चाहिँ तपाईलाई के कहानी भनिरहेको छ त त्यो दिनको पूरा स्टक मार्केटको फाइटमा चाहिँ बुलले जिते कि बियरले जिते कि बुलिश भयो कि बियरिश भयो कि बाइङ प्रेसर आयो कि सेलिङ प्रेसर आयो कि भनेर ठ्याक्कै बुझ्न सक्नुहुन्छ सो आई होप तपाईलाई यो भिडियो हेल्पफुल पनि भयो होला यदि फर्दर टेक्निकल एनालाइसिसको क्लासेसहरू मसँग लिन चाहनुहुन्छ भने बुधबारदेखि हाम्रो ब्याच ओपनै छ सो प्लिज फर्म फिल गरेर तपाईँहरूले लाइभ क्लास अनलाइन जुमबाट हुन्छ त्यो लिन सक्नुहुन्छ जहाँ चाहिँ तपाईँले आफ्नो जिज्ञासाहरू क्वेसन एन्सरहरू पनि राख्न सक्नुहुन्छ सो यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु किनभने लामो भइसक्यो सो नेक्स्ट टाइम पनि कुनै एउटा मिनिङफुल राम्रो खालको कन्टेन्ट लिएर आउने नै छु अन्टिल देन टेक केयर बाई बाई हेभ अ नाइस डे